हामी सबै आखिर नेपालको राष्ट्रिय संस्कृतिको जगेर्ना गर्ने, हाम्रो ऐतिहासिक विरासत र परम्परालाई सुदृढ गर्ने जिम्मेवारीमा छौँ। गायक गायिका भए पनि, कलाकार भए पनि, सञ्चारकर्मी भए पनि, हामी सबैको ध्येय नेपालको राष्ट्रिय एकतालाई अझ बलियो बनाउने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने। हामी सबै आखिर नेपालको राष्ट्रिय संस्कृतिको जगेर्ना गर्ने, हाम्रो ऐतिहासिक विरासत र परम्परालाई सुदृढ गर्ने जिम्मेवारीमा छौँ। गायक गायिका भए पनि, कलाकार भए पनि, सञ्चारकर्मी भए पनि, हामी सबैको ध्येय नेपालको राष्ट्रिय एकतालाई अझ बलियो बनाउने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, नेपाली जनताको उज्जवल भविष्यको निम्ति काम गर्ने कुरा हो। मैले त शान्ति प्रक्रियामा आएदेखि नै कलाको क्षेत्रलाई र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको छु। कला संस्कृतिको जगेर्ना नगरिकन राष्ट्रको अस्मिताको जगेर्ना हुन सक्दैन।